हामीले नेपालका प्रधानमन्त्री केपी ओली कतिका धनी छन्, सम्पत्ति कति छ हजुरहरूलाई बताउनेछौँ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। केपी ओलीले प्रधानमन्त्री भएको दोस्रो कार्यकाल बिताउँदैछन्। ओलीले आफ्नो भाषणमा लगाउने उखान टुक्काले गर्दा समाचारको हेडलाइनमा आइराख्ने नेतामध्ये एक हुन्। केपी ओलीको जन्म 2008 साल फागुन 10 गते तेह्रथुम जिल्लामा भएको थियो। पिता मोहप्रसाद ओली र माता मनुमय ओलीका छोरा भएर जन्मेका केपी ओलीको पत्नी भने राधिका साक्य हुन्। केपी ओलीका छोराछोरीहरू भने छैनन्। उनको जन्म तेह्रथुम जिल्लामा भए पनि उनी झापा जिल्लामा हुर्किएका थिए र झापाको पुरानो घरमा अहिले उनका भाइको परिवारले बसोबास गर्ने गरेका छन्। उनले झापा आएपछि भने आइएससीसम्म पढेका थिए। आइएससी सकेपछि उनले बिए पढ्दै गर्दा पहिलो वर्षमै आफ्नो पढाइ स्थगित गरे। ओलीले पढाइ छाडेर राजनीति गर्न थाले र निकै पटक उनी जेल पनि गए। 22 वर्षको जवानीमै देशलाई बाटो देखाउन खोज्दा 14 वर्ष जेल बसेर उनी 2043 सालमा निस्किए। उनी जेलबाट मुक्त हुने बित्तिकै उनले ब्याङ्कमा काम गर्ने राधिका साक्यसँग बिहे गरे र 2050 सालमा गृहमन्त्री बने। गृहमन्त्री बनेको 1 वर्षमा ओलीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। त्यति बेला ओलीले आफ्नो झापाको पृथ्वीनगरमा 1 बिघा र 2 कट्ठा जग्गा रहेको, साथै दमकमा 15 दुर जमिन रहेको र चारपानीमा 12 कट्ठा जग्गा रहेको र भक्तपुरमा 4 आना जग्गा रहेको बताएका थिए र उनीसँग 50,000 नगद रुपियाँ 7 तोला सुन रहेको बताएका थिए। ओलीले 1,45,000 रिड रहेको समेत बताएका थिए। साथीहरू, केपी ओली 1 वर्षमै गृहमन्त्रीको पदबाट हटेका थिए। 51 सालमा गृहमन्त्रीको पदबाट हटे पनि उनी राजनीतिमा चाहिँ सक्रिय नै थिए। उनले 2062 देखि 63 सालसम्म परराष्ट्र मन्त्री भएर पनि काम गरे। ओलीले त्यसपछि 2074 सालमा झापा जिल्लाबाट जित हासिल गरेका थिए। ओलीले 2074 सालमा फेरि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। सार्वजनिक गरेको सम्पत्ति विवरणमा ओलीले आफूसँग 42 लाख रुपियाँ रहेको बताएका थिए र अरू जग्गाहरू आफ्नो पत्नीको नाममा गरेको पनि बताएका थिए। ओलीले आफ्नो 42 लाख एभरेस्ट ब्याङ्कमा जम्मा गरेको पनि बताएका थिए। ओलीले यो 42 लाख आफ्नो तलब र भत्ताबाट कमाएको खुलाएका थिए। त्यस्तै ओलीले आफ्नो पत्नी राधिका साक्यको नाममा 4 लाख माछापुच्छ्रो ब्याङ्कमा र 6 लाख प्रभु ब्याङ्कमा रहेको बताएका थिए। राधिकाले भने यो पैसा आफै कमाएकी थिइन्। त्यसै गरी ओलीको पत्नीको नाममा भक्तपुरमा 3 तले घर र 1.5 रोपनी जग्गाका साथै झापामा 10 कट्ठा जग्गा रहेको बताएका थिए। साथै ओलीले आफ्नो पत्नीसँग 18 तोला सुन र पत्नीको बचत खातामा 25 लाख रुपियाँ जम्मा भएको समेत ओलीले खुलाएका थिए। ओलीको 2051 सालको सम्पत्तिमा निकै बढोत्तरी पनि आएको छ। साथीहरू, ओलीको यति मात्रै सम्पत्ति हो भने ओलीलाई राम्रो नेता मान्न सकिन्छ। तैपनि जनताले ओलीको यति मात्रै सम्पत्ति छ भनेर पत्याएका छैनन्, किनभने धेरै नेताहरूले झुटो सम्पत्ति विवरण पनि देखाउने गरेको पाइन्छ। ओली पछिल्लो समय पनि गोकुल बास्कोटाका कारणले निकै विवादमा आए। प्रधानमन्त्रीका विश्वासका पात्र मानिने गोकुल बास्कोटाले 70 करोड मागेको अडियो टेप लिक भएपछि ओलीलाई नै शङ्काको नजरले हेर्न थालियो। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।